Okay, at this point I'm teaching you about would. हामीले वुडलाई प्रयोग गर्दैछौँ। वुडलाई हामीले कसरी बुझ्ने त, वुड के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा हामी सिक्दैछौँ। र तपाईलाई मैले वुड प्रयोग गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ र यो कहाँ कहाँ प्रयोग हुन्छ अंग्रेजीमा र यसले के कुराहरू देखाउँछ भन्ने विषयमा बुझाउँदै छु। यसलाई ध्यान दिनु होला। जस्तै इट इज युज्ड टु शो प्रेजेन्ट चोइस अर रिक्वेस्ट। ल हेर्नुस् है, यो सुरुमा तपाईले प्रेजेन्ट चोइस र रिक्वेस्ट देखाउनको लागि वुडलाई प्रयोग गर्नुहुन्छ भनेको तपाईको रुचिको कुराहरू कसैलाई आग्रह गर्नु पर्दाखेरि तपाईले वुडलाई प्रयोग गर्नुहुन्छ। जस्तै यहाँ हेर्नुस्, प्रेजेन्ट चोइसमा हाम्रो वी हैव दिस स्ट्रक्चर सब्जेक्ट प्लस वुड प्लस लाइक टु प्लस भवन प्लस अब्जेक्ट। तपाईले म यस्तो गर्न चाहन्छु, म यो गर्न चाहन्छु, म त्यो गर्न चाहन्छु भन्दाखेरि तपाईले यो स्ट्रक्चर प्रयोग गर्नु होला। सब्जेक्ट प्लस वुड प्लस लाइक टु प्लस भवन प्लस अब्जेक्ट। अब प्र्याक्टिस गरौँ है त। जस्तै म चिया पिउन चाहन्छु, आई सब्जेक्ट भयो, वुड लाइक टु ड्रिंक टी। म मुभी हेर्न चाहन्छु, आई वुड लाइक टु वाच मुभी। म अंग्रेजीमा बोल्न चाहन्छु, आई वुड लाइक टु स्पीक इन इंग्लिश। अब यो चाहन्छु तपाईको जो छ नि प्रेजेन्ट चोइस त्यो आउनु पर्यो। म यस्तो गर्न चाहन्छु, म त्यो गर्न चाहन्छु भन्दा तपाईले वुडलाई प्रयोग गर्नुपर्ने हुन्छ। वुड प्लस लाइक टु प्लस भवन प्लस अब्जेक्ट। ल अब यसलाई तपाईले प्र्याक्टिसमा लानुपर्छ। जस्तै हामीहरू अंग्रेजी सिक्न चाहन्छौँ, we would like to learn English। ल हेर्नुस्, यहाँ टु सो प्रेजेन्ट चोइस अर रिक्वेस्ट, प्रेजेन्ट चोइस र रिक्वेस्ट देखाउनको लागि हामीले यो वुडलाई प्रयोग गर्छौँ। अहिले म तपाईलाई वुड एज अ मोडल वर्ब हामीले कसरी प्रयोग गर्ने, अंग्रेजीमा वुडलाई मोडल वर्बको रूपमा प्रयोग गर्दाखेरि तपाईले धेरै कुराहरू बुझ्नुपर्छ। आज म तपाईलाई डिटेलमा यसको बारेमा बुझाउँछु। र यहाँ हेर्नुस्, सुरुमा हामी प्रेजेन्ट चोइस, वुडले प्रेजेन्ट चोइस कसरी देखाउँछ, तपाईको रुचि, चाहन्छु, चाहन्छौँ भन्ने टाइपको। जस्तै सेन्टेन्स, अब सीताले होमवर्क गर्न चाहन्छन्, सीता वुड लाइक टु डु होमवर्क। अब कसैले चाहेको कुरा पनि तपाईले भन्न सक्नुहुन्छ हैन, तपाईले कसैले चाहने कुरा हैन। त्यसैले चाहिँ उसले यो गर्न चाहन्छ, हामी यो गर्न चाहन्छौँ। ल केही सेन्टेन्सहरु प्र्याक्टिस गर्नुस् त। ल म नेपालीमा भन्छु, हामी राम्रो राजनीतिक पार्टी खोल्न चाहन्छौँ, अथवा हामी राम्रो राजनीतिक अथवा राम्रो लिडर पाउन चाहन्छौँ। ल भन्नुस् त, हामी राम्रो पोलिटिशियन पाउन चाहन्छौँ भन्नुस्। We would like to get good politician. Yeah, we would like to have good politician. We would like to get good politician. म देशको लागि केही गर्न चाहन्छु भन्नुस् त। ल ट्राई गर्नुस्, म देशको लागि केही गर्न चाहन्छु। I would like to do something for my nation. I would like to do something for my nation. म मेरो देशको लागि केही गर्न चाहन्छु। म तिमीसँग बिहे गर्न चाहन्छु भन्नुस्। ल I would like to marry you. रुचिको कुरा आयो। म यो कोर्स सकेपछि अंग्रेजीमा बोल्न चाहन्छु भन्नुस्। I would like to speak when this course is going to finish. After course complete. ल सुन्नुस् है, I would like to speak in English after the completion of this course भन्नुस्, or after the course completes भन्नुस् हैन। You can speak in this way. अब हामी अनलाइनमा पढ्न चाहन्छौँ, we would like to study on online हैन। ओके, म तिमीसँग मोमो खान चाहन्छु भन्नुस् त एकजनाले। ल I would like to eat momo with you. Oh, very good. So यसबाट के बुझियो भने हामीले हाम्रो रुचिहरू देखाउँदाखेरि वुडको प्रयोग। अब हामी अरूलाई सोध्नु पर्यो, के तिमी यस्तो खान चाहन्छौ, के तिमी यो लिन चाहन्छौ, के तिमी यहाँ जान चाहन्छौ। Would you like to eat something? Yeah, it's very good. अब यहाँ हेरौँ है सबैले एकचोटि। हामीले कसैलाई प्रेजेन्ट पोलाइट रिक्वेस्ट गरेर उहाँहरूको इन्ट्रेस्ट प्रेजेन्ट चोइसको बारेमा बुझ्दाखेरि वुड प्लस सब्जेक्ट प्लस लाइक टु प्लस भवन प्लस अब्जेक्ट, यसलाई ख्याल गर्नु होला। जस्तै यहाँ हेर्नुहोस्, वुड यु लाइक टु ह्याभ मोमो विथ मी, वुड यु लाइक टु गो अन डेट विथ मी, के तिमी मसँग डेट जान चाहन्छौ। वुड यु लाइक टु वाच मुभी। अब हेर्नुहोस् है, वुड यु लाइक टु जोइन अनलाइन क्लास विथ जमिन सर। यस या। सो तपाईले यसरी सेन्टेन्सहरु बनाउन सक्नुहुन्छ। अरूलाई तपाईले अरूलाई तपाईले चाहिँ उनीहरूलाई केही कुरा सोध्नु पर्यो क्या, उनीहरूलाई प्रेजेन्ट अब रिक्वेस्ट गर्नु पर्यो।
पोलाइटली तपाईले रिक्वेस्ट गर्दा अथवा केही कुराहरू सोध्दाखेरि हैन उनीहरुको प्रेजेन्ट चोइसको बारेमा सोध्नु पर्यो. Would you like me to speak in English, or would you like to go to market with all of us? Would you like to watch movie? Would you like to eat dal bhat tarkari? Would you like to drink a glass of water? यसै तपाईले प्रेजेन्ट चोइसको बारेमा कुरा गर्दा would को प्रयोग गर्नुहुन्छ. यसमा तपाईहरु क्लियर रहनुस् है. Okay, let's go to the next one point over here, my students. यो मा तपाईले सर हामीले यसमा यो अफर्मेटिभ नेगेटिभ इन्टरगेटिभ भनेर हामीले यसमा मिल्छ तर तपाईले अब तपाईले त्यो बनाउन सकिहाल्नुहुन्छ. wouldn't भन्नु पर्यो. I wouldn't like to, yes, or I would not like to. Let's say I would not like to speak with you because I am busy. ल हेर्नुस् त, म तिमीसँग बोल्न चाहन्न. नेगेटिभमा त नटै लाग्छ हैन. म तिमीसँग बोल्न चाहन्न किनकि म व्यस्त छु भन्नु पर्यो भने I would not like to speak with you because I am busy. But we can write in interrogative would plus subject plus like to plus V1 plus object. Am I right, sir? Yeah, this is what you have to understand. अब यसलाई फिल गरौँ है. Yes. सर कुड र वुड को अलिकति फरकलाई जस्तो पोलाइट रिक्वेस्टको लागि कुड यु प्लिज भन्नेबाट पनि सुरु हुन्छ. त्यो देखाउँछ. कुडले पनि तपाईको एकदमै मोर पोलाइटली बोल्दाखेरि कुड यु हेल्प मी प्लिज भन्दाखेरि के तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ, कृपया के तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ, कुड यु हेल्प मी प्लिज भन्न मिल्यो. अब प्रेजेन्ट पोलाइट रिक्वेस्टमा पनि वुडले पनि देखाउँछ. अझ वुडले त झन् तपाई अब हेर्नुस्, अब नेक्स्ट स्लाइडमा आउँछ. वुडले झन् कस्तो राम्रो पोलाइटनेस देखाउँछ. एकदमै पोलाइट, एकदमै त्यही कुडले जस्तो पोलाइटनेस देखाउँछ. Okay, now let's go to the next one part here. हामी यहाँ हेरौँ त. A present polite request तपाईले गर्दाखेरि तपाईले would plus subject plus like to plus verb one. अब रिक्वेस्ट गर्नु पर्यो. Would you like to speak in English? तपाईले मलाई भन्नु होला, excuse me sir, would you like to provide us PDF file? अब मैले तपाईहरुलाई PDF फाइल मात्रै होइन रेकर्डेड भिडियो नै पठाउँछु. तपाईहरु जहाँ बसे पनि तपाई ह्यापी हुनुहुन्छ नि स्टुडेन्ट्स मेरो क्लासबाट? किनकि जहाँ गए पनि तपाईहरुले चाहिँ हेर्न पाउनुहुन्छ. क्लासको हाम्रो रेकर्ड हुन्छ. किनकि म एक दिनको टिचर होइन, म जन्मेकै पढाउन हो जस्तो लाग्छ. आजकल 11 वर्ष भयो पढाउन थालेको. त्यसकारणले गर्दाखेरि तपाईहरुले बुझ्नुस्, नबुझेको कुरा भिडियोमा पनि हुन्छ, युट्युबमा छ मेरो, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ. तर यहाँ बुझ्नुस्, यहाँ इन्टरेक्सन बढी गर्न पाइन्छ के मेन कुरा. अब यहाँ हेर्नुस्, अब तपाईले सोध्नु पर्यो वुड यु लाइक टु भनेर सोध्दाखेरि कसैलाई तपाईले पोलाइट रिक्वेस्ट गरेर केही कुरा सोध्नु पर्यो. यु आर आस्किङ समथिङ. तपाईले भन्न सक्नुहुन्छ वुड यु लाइक टु स्पीक स्लोली, के तपाई बिस्तारै बोल्न चाहनुहुन्छ अथवा के तपाई यो गर्न चाहनुहुन्छ. यसरी अर्को तपाईको हेर्नुस्, यहाँ वुड प्लस सब्जेक्ट माइन्ड प्लस verb four प्लस अब्जेक्ट. यो एकदमै ख्याल गर्नुस्. एकदमै यो राम्रो टाइप मानिन्छ यसलाई. जस्तै वुड यु माइन्ड ओपनिङ द विन्डो प्लिज, कृपया तपाईले झ्याल खोल्न कष्ट गर्नुहुन्छ. यो एकदमै पोलाइटली बोलेको. वुड यु माइन्ड इन स्पिकिङ स्लोली बिकज इट इज डिस्टर्बिङ मी, के तपाई बिस्तारै बोल्ने कष्ट गर्नुहुन्छ अथवा बिस्तारै बोल्दिनुहुन्छ कृपया. यो अलिकति तपाईले के गर्नु भएको भने रिक्वेस्ट गर्नु भएको के, एकदम पोलाइटली भन्नु भएको. वुड यु माइन्ड यु नो गिभिङ मी योर मोबाइल फर अ व्हाइल, वुड यु माइन्ड कमिङ हियर, के यहाँ आउने कष्ट गरिदिनुहुन्छ. एकदमै के तपाईले पोलाइटली बोल्नु भएको छ. यसमा तपाईको स्ट्रक्चरलाई ख्याल गर्नुस्. वुड प्लस सब्जेक्ट प्लस माइन्ड प्लस verb four प्लस अब्जेक्ट. ओके, हामीले यसलाई क्लियरली बुझ्नु पर्ने हुन्छ. अर्को हेर्नुस्, वुड यु माइन्ड गिभिङ मी RS 1000 रुपीज, के तपाईले 1000 रुपैयाँ दिने, मलाई 1000 रुपैयाँ दिने कष्ट गर्न सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ भनेर तपाईले सोध्नुभयो है. यहाँ हेर्नुस्, वुड प्लस एकदम स्ट्रक्चरलाई ख्याल गर्नुस्. रिक्वेस्ट गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, सोध्दाखेरि तपाईले यो स्ट्रक्चरलाई प्रयोग गर्नु पर्यो. वुड यु माइन्ड गिभिङ मी, वुड यु माइन्ड हेल्पिङ मी इन दिस प्रब्लम. ल अब प्र्याक्टिस गरौँ त. ल यो दुईटी. ल पहिला हामीले सरी प्रेजेन्ट पोलाइट रिक्वेस्ट तपाईले वुड प्लस लेट्स से सब्जेक्ट प्लस लाइक टु प्लस verb one प्लस अब्जेक्टमा क्लियर रहनु पर्यो. के प्रश्नहरु छ, के सेन्टेन्सहरु बोल्न चाहनुहुन्छ. यो हाम्रो बेसिक प्लस इन्टरमिडिएट कोर्स हो. यसमा हामी नेपालीमा बुझेर अंग्रेजीमा बुझ्छौं र डिटेलमा बुझ्छौं. र सबैभन्दा राम्रो क्लास चाहिँ यही हो, इन्टरमिडिएट हो. यसमा धेरै दिनको क्लास हो. यो यस्ता कुराहरु धेरै आउँछन्. यो 70 दिनमै यस्ता कुराहरु हामी पढ्छौं
Okay, can you please, I mean, would you mind sharing me your problem? Would you like to express your opinion? Yeah, it's very good. Would you like to express your opinion? It's very good. Next one. Sir? Yes. You last ma हामीले last ma would you mind giving me छ नि सर? हजुर. यहाँनिर म चाहिँ पहिला पनि कन्फ्युजन थिए. यहाँ गिभिङ चाहिँ जस्तै हामीले विवाहको कुरा गरिरहेको थियौँ. यो कुन सिचुएसनमा चाहिँ यस्तो हुन्छ सर भनेर? जेरोन म्याम, यो जेरोनको रूपमा आयो. अनि मैले तपाईहरुलाई I just want to inform you that yesterday I have uploaded one video to my YouTube. It's all about gerund. Gerund आयो. कसरी ing आउँदो रहेछ? यसरी खाली ing आइदिने किन रहेछ भनेर मैले त्यसको बारेमा डिटेलमा हिजोको एउटा भिडियो मैले अपलोड गरेको छु युट्युबमा. तपाईहरुलाई शेयर गरिदिन्छु. मोतीराम जीले शेयर गरिदिनुहुन्छ मेसेन्जर ग्रुपमा. हाम्रो धेरै विद्यार्थीहरु भएको कारणले गर्दा मैले हजुरहरुलाई शेयर गर्न भ्याइन. त्यहाँ मैले सिकाएको छु यो ing लाग्छ जस्तै इन्जोय सँग would you enjoy or would you mind या would you या त तपाईको यो माइन्ड भन्ने त तपाईको स्ट्रक्चरमै छ. यो पछाडी त ing फर्म आउनै पर्यो के. यो स्ट्रक्चर आउँछ. जस्तै कष्ट यस्तो माइन्ड गर्नुहुन्छ यस्तो गर्दा कष्ट माइन्ड गर्नुहुन्छ अथवा कष्ट गर्नुहुन्छ यस्तो गर्ने कष्ट गर्नुहुन्छ भनेर हामीले बोल्दाखेरि आउँछ. स्ट्रक्चरमा के छ यहाँ यो गिभिङ भनेको जेरोन्डको रूपमा आएको छ है. जेरोन्ड भनेको नाउनको रूपमा आएको छ. यसरी क्लियर रहनुस्. एकदमै राम्रो प्रश्न सोध्नु भएको छ. थ्यांक यू सो मच फर यो क्युरिज. ओके, सो यु हैव टु अन्डरस्ट्यान्ड है. एकदमै राम्रोसँग बुझौँ यसलाई. अब तपाईले भन्न सक्नुहुन्छ would you mind explaining on this topic tomorrow? Would you mind speaking some sentences about the usage of this structure? Would you mind speaking in English? Yeah, would you mind speaking in English? Okay, it's for all of you. Would you mind keeping your camera on, my students? Would you mind joining the class with your own name? Yes. And I request all of my students, please upload your photo, okay? It doesn't look so good. Now let's go to this one part, my dear. It's clear. Now हामीले अर्को will को past form को रूपमा पनि हामीले would लाई प्रयोग गर्न सक्छौं. will को past form को रूपमा पनि हामीले would लाई प्रयोग गर्न सक्छौं past habit देखाउनको लागि. कसरी हामीले past habit देखाउने? अहिले हामीले अंग्रेजीमा मोडल verb would लाई कसरी प्रयोग गर्न सकिन्छ? यसको राम्रो प्रयोग के हो भन्ने कुरा अनलाइनमा लाइभ क्लासमा पढिरहेका छौं. तपाईहरुलाई मैले सिकाउँदै छु. हामीले प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुरा र हामीले नेपालीमा हामीले सोच्ने वाक्यहरुलाई कसरी चाहिँ ट्रान्सलेट गर्ने अंग्रेजीमा र यो कसरी बुझ्ने त्यो बारेमा हामी हाम्रो क्लासलाई केन्द्रित गरेका छौं. अब यसमा हेरौं है त. अर्को नेक्स्ट युज. पहिला तपाईले अगाडिकोमा क्लियर हुनुहुन्छ? आर यु क्लियर माय स्टुडेन्ट्स? बुझ्नै पर्छ है, नबुझिकिन अगाडि बढ्ने होइन. Do you want to ask me? सर हामीले अब जस्तै would you Okay, यसमा हेर्नुस् है त. जस्तै यसमा have you seen the slide, my students? Yes, sir. Okay, at this point I'm teaching you about how you should use would in sentence, and here we are going to learn about its uses. Okay, हामीले will को past form को रूपमा पनि हामीले would लाई प्रयोग गर्न सक्दो रहेछौं. जस्तै यहाँ past habit देखाउनको लागि अथवा जस्तै the king told me that he would come to the throne if citizens wanted. राजाले यदि जनताले चाहेमा आफू राजगद्दीमा आउने बताए. अब यो इन्डाइरेक्ट स्पीच हो, रिपोर्टेड स्पीच को सेन्टेन्स हो हैन. यसमा हामीले हेरौं would को प्रयोग भएको छ. would को प्रयोग गर्दाखेरि तपाईले यहाँ would प्लस भवन आएको छ है. यो उनले भनेको कुरा, उनले बताएको कुरा इन्डाइरेक्ट वेमा पनि हामी यसरी बुझ्न सक्छौं. पछि यसमा यो तपाईको डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पीच को कुरा पनि यहाँ आउँछ. हामी त्यसलाई क्लियर गर्छौं किनकि त्यसमा पनि हामी would को प्रयोग गरेका हुन्छौं. एउटा हेरौं पास्ट ह्याबिट. अब पास्ट ह्याबिट देखाउनको लागि हामीले would को प्रयोग गर्छौं. एकदम डिटेलमा बुझ्नु. जस्तै सब्जेक्ट प्लस would प्लस भवन प्लस अब्जेक्ट. यो will को पास्ट फर्म को रूपमा हो क्या. यो भनेको will को पास्ट फर्म को रूपमा. जस्तै ने छु, म जाने छु, म जान्थे. I would go there. I would go to watch movie 2 years ago. भनेको 2 वर्ष अगाडि म मुभी हेर्न जान्थे भन्दाखेरि हामीले यसरी प्रयोग गर्नु पर्यो. वाक्य हाम्रो यसरी बनाउनु पर्यो. म 2 वर्ष अगाडि मुभी हेर्न जान्थे. उनीहरु पहिला मलाई भेट्ने गर्थे
दे वुड मिट मी बिफोर भनेको पहिला भेट्ने गर्थे पास्ट ह्याबिट पास्ट ह्याबिटमा त युज टु भनेर छ त्यो छुट्टै छ गर्ने गर्थे भन्ने कुरा छुट्टै छ यो जान्थे मात्रै छ अभ्यस्त भूतको रूपमा जुन हामीले अभ्यस्त भूतमा जस्तो वाक्य बनाउँछौँ त्यसलाई हामीले युज टु लाएर पढ्छौँ त्यो आउँदैछ सर यसमा तपाईँले विलको पास्टको नेछुको नेथे जान्थे गर्थे खान्थे पढ्थे यस्तो गर्थे त्यस्तो गर्थे होइन पास्ट ह्याबिटको रूपमा हामीले वुडलाई प्रयोग गर्न सक्छौँ अहिले दोस्रो तेस्रो युजेसको बारेमा मैले पढाउँदैछु अगाडि मैले तपाईँलाई पोलाइट रिक्वेस्ट होइन अनि तपाईले नेपालीमा सेन्टेन्सको लास्टमा थे आउनु पर्यो हैन सर गर्थे जान्थे नेछुको नेथे बोल्थे म पहिला नेपालीमा बोल्थे आई वुड स्पीक इन नेपाली बिफोर अब बोल्ने गर्थे भन्दा त युज टु को युज हुने नि भयो हैन अभ्यस्त भूतको रूपमा हामीले बुझ्छौँ युज टु लाई ओके अब यहाँ हेर्नुस् त जस्तै उनीहरू पहिला मलाई भेट्ने गर्थे दे वुड मिट मी बिफोर उनीहरूले पहिला मलाई भेट्ने गर्थे यसरी बुझौँ रामले 17 वर्षको उमेरमा धुम्रपान गर्ने गर्थ्यो राम वुड smoke at the age of 17 years old. My students, is there any problem? Have you seen the slide? Yes, sir. Okay. So listen to me. यसरी हामीले सेन्टेन्सहरु बनाउँदाखेरि ma'am, do you want to speak anything? If you have any setup, let's say question, you can. Okay. सर मैले भन्नु खोजेको अघि हजुरले चाहिँ युज टु को प्रयोग चाहिँ गर्ने गर्थ्यो भन्दा गर्ने गर्थे भन्दा हुन्छ अहिले चाहिँ जान्थे मात्रै छ भन्नु हजुरले हैन जस्तै हाम्रो यहाँ थर्ड नम्बरमा चाहिँ गर्ने गर्थ्यो भन्ने पनि छ नि सर यो थर्ड नम्बर गर्थे नै हो यो है यस्तो गर्थे नै हो अब यो यसरी बुझौं तपाईको वुडले पनि तपाईको पास्ट ह्याबिटै देखाउने हो युज टुले पनि तपाईको पास्ट ह्याबिटै देखाउने हो है फेरि यसको मिनिङ चाहिँ एउटै हो नि फेरि बुझ्नुभयो नि मात्र यिनीहरू शब्दहरू फरक छन् वुडलाई यहाँ हामीले एट दिस पोइन्ट आई एम टिचिङ वुड एज द पास्ट फर्म अफ विल whenever I will teach used to the same meaning comes there right but there is a bit different I mean थोरै फरक छ जस्तै यसले के देखायो भने तपाईले लामो समयसम्म गर्ने होइन गर्नुहुन्थ्यो हैन तपाईले यस्तो गर्नुहुन्थ्यो भयो युज टु ले चाहिँ कस्तो देखाउँछ भने तपाईले गर्ने गर्नुहुन्थ्यो भनेको अलिकति लामो समयसम्म गरेको देखिन्छ त्यसमा अब त्यसमा हामी क्लियर गर्छौं पहिला यसमा चाहिँ क्लियरै रहौँ है यसमा अरु केही प्रश्नहरु सोध्न चाहनुहुन्छ यहाँ तपाईले यसलाई चाहिँ पास्ट ह्याबिट भन्दा पनि पास्ट एक्सन भन्दा र उलाई पास्ट ह्याबिट भन्दा हुन्छ कि ह्याबिट भनेको चाहिँ एकदम गर्ने गरिरहेको अभ्यस्त भएको कुरालाई हुन्थ्यो कि त्यसरी उसमा छुट्याउन सजिलो हुन्थ्यो हो पास्ट एक्सन त्यो पनि भन्न मिल्यो तपाईले त्यसरी पनि बुझ्न मिल्छ अब कन्सेप्ट लगाउँदाखेरि हामीले अरु कन्सेप्टबाट पनि बुझ्न मिल्छ जस्तै यहाँ हेर्नुस् जस्तै गर्ने छु गर्ने थिए भन्ने टाइपले हैन हामीले यसरी बुझौं के यसो सरस्वती बुझ्दाखेरि ल्याङ्ग्वेजमा कसरी बुझ्नु पर्छ भने मैले यस्तो गर्थे गर्ने छुको पास्टमा हामी गर्थे मैले यस्तो गर्थे उनीहरूले यस्तो गर्थे अब कामसँग तपाईले गर्ने कुरालाई पनि त्यसरी पनि बुझ्न सक्नुहुन्छ है even that is I mean one of the ways to understand there are many ways to understand हैन यस्तो गर्ने गर्थे पास्ट एक्सनलाई तपाईले देखाउनु भयो नि त्यो पनि इट इज वन अफ द वेज टु अन्डरस्ट्यान्ड बुझ्ने तरिका त्यो पनि हो अब म जान्थे मैले यस्तो गर्थे म पहिला गाउँमा बस्थे हैन बस्ने गर्थे आई युज टु लिभ इन विलेज बिफोर हैन यो युज टु र वुड को तपाईको फरक के छ भने तपाईको यसमा कतिपय सेन्स जस्तै पास्ट ह्याबिट उले पनि पास्ट ह्याबिट देखाउँछ युज टु ले पनि त जस्तै आई युज टु स्टडी इन स्कुल भनेको स्कुलमा नर्सरी देखि क्लास 10 लामो समयसम्म बारम्बार तपाई जाने गर्नुहुन्थ्यो अलि लङ ड्युरेसन देखायो त्यसले यसले तपाईको ड्युरेसन देखाएन यस्तो गर्थे बस यति देखाएको छ हामीले विल को पास्ट फर्ममा नै यसलाई लिनुपर्छ ठ्याक्कै तपाईले ल्याङ्ग्वेज पढ्दाखेरि के बुझ्नुस् भने ग्रामरमा यहाँ हामी जसरी नेपालीमा बुझेका छौं यही मेथडमा तपाईले बुझ्नु पर्ने हुन्छ किनकि तपाईले यहाँ गर्ने भनेको ट्रान्सलेसन हो हैन तपाईले गर्ने भनेको ट्रान्सलेसन अब यहाँ हेर्नुस् है त एउटा कुरा अब सेकेन्ड कन्डिसनल सेन्टेन्समा पनि तपाईले वुड को प्रयोग गर्नुहुन्छ अब तपाईले सेकेन्ड कन्डिसनल सेन्टेन्स भन्ने अहिलेसम्म सुन्नु भएको छैन तर हामीले पढ्नु पर्छ कन्डिसनल सेन्टेन्स पनि हाम्रो कोर्समा यो पनि छ
सेकेन्ड कन्डिसनल सेन्टेन्समा जस्तै कस्तो भने तपाईले टु टक अबाउट द फ्युचर रिजल्ट व्हिच वाज नट रियल जस्तै यस्तो भएको भए यस्तो हुन्थ्यो यस्तो भएको भए यस्तो हुन्थ्यो हैन तिमी आएको भए म तिमीलाई सहयोग गर्थे हैन तिमीले मलाई तिम्रो समस्या शेयर गरेको भए मैले तिमीलाई हेल्प गर्थे यो टाइपको सेन्टेन्सहरु बनाउँछौं हामी जस्तै यहाँ हेर्नुस् हामी भविष्यको परिणाम बारे कुरा गर्न जस्तै केही कुरा यस्तो भएको भए यस्तो हुन्थ्यो नि त विगतकै भविष्य भनौं न अब विगतमा गइसक्यो त्यो समय भइसक्यो त्यसमा पनि विलको पास्ट फर्मको रूपमा अब हेर्नुस् है जस्तै इफ यु केम टु हेल्प मी यदि मलाई तिमी सहयोग गर्न आएको भए म तिमीलाई सहयोग गर्थे आई वुड कम टु हेल्प यु म तिमीलाई सहयोग गर्न आउँथे if she shared her problem I would help her उनले शेयर गरेको भए म उनलाई सहयोग गर्थे हैन if I were the prime minister या हाइपोथेटिकल कुरा हेर्नुस् है if I were the prime minister I would develop my country यो I were किन भयो थाहा छ किनकि यहाँ कन्डिसनल सेन्टेन्समा तपाईको if plus I were हुन्छ है यो कुरा एकदमै ख्याल गर्नु होला धेरै विद्यार्थीहरुले यहाँ I was लेख्नुहुन्छ which is wrong अब तपाईले यसैमा के सेन्टेन्सहरु प्र्याक्टिस गर्नुस् त ल यस्तो यही स्ट्रक्चर सब्जेक्ट प्लस इफ प्लस सब्जेक्ट प्लस भर्ब टु प्लस अब्जेक्ट र तपाईको सब्जेक्ट प्लस वुड यसलाई हामीले वुडलाई मात्रै फोकस गर्यौं यहाँ कुडलाई पनि हामी राख्न सक्थ्यौं तर हामीले अहिले एट दिस पोइन्ट वी आर लर्निङ अबाउट द युजेस अफ वुड दैट्स व्हाई वी हैव टु अन्डरस्ट्यान्ड दिस वन पार्ट ल ट्राई गर्नुस् व्हाट डु यु से प्लिज क्यान यु स्पीक सम सेन्टेन्सेस यस्तो भएको भए यस्तो हुन्थ्यो ल ब्यास गर्नुस् त केही सेन्टेन्सहरु If you brought a gift for me, I will very happy. I would be very happy. It's very good. Happy. Yeah, I would be very happy. Next one. Would you mind speaking, my students? If I were 22 years old, I would perfect in English. I would be perfect in English. Okay, sentence is correct, but meaning, what do you mean to say? It is not so correct. Okay. Okay. Anyway, please. Sir, मैले भन्न खोजेको म अलि यङ भइदिएको भए मैले छिटै इंग्लिश बुझ्थे होला भन्न खोजेको सर. Yeah, if I were young, I would learn English, or I would be good at English. It's very good. Next one, please. अर्को भन्नुस् त ल कसैले नेक्स्ट वान सेन्टेन्सलाई बनाउनुस् ल जस्तै तपाईले यहाँ भन्न सक्नुहुन्छ यदि तिमीले मलाई भेटेको भए म तिमीलाई सहयोग गर्थे यसैलाई ट्रान्सलेट गर्नुस् ल यदि तिमीले मलाई भेटेको भए म तिमीलाई सहयोग गर्थे If you meet me I would help you. I would help you. If you meet me, I would help you. If I been a teacher, yeah, I would teach very well. Yeah, if I were a teacher, I would teach very well. यदि म पिकनिकमा गएको भए नाच्थे ल यदि म पिकनिकमा गएको भए नाच्थे ल भन्नुस् If I went the picnic, I would dance. I would dance. Oh, असरी तपाईले प्र्याक्टिस गर्नु पर्यो है यहाँ तपाईले ग्रामरलाई सफ्टथोक होइन ग्रामर यस्तो हुँदो रहेछ ल्याङ्ग्वेजमा ग्रामरलाई सफ्टथोक मानेर ग्रामरमै हराउने होइन माय स्टुडेन्ट्स आई एम टेलिङ यु यु हैव टु गेट कन्सेप्ट अफ इट यसको कन्सेप्ट लिने हो र यसरी बोल्ने रहेछ हामीले बुझ्नु पर्ने यो रहेछ भनेर तपाईले चाहिँ बोल्नु पर्ने हुन्छ जस्तै मैले तपाईले यहाँ जसरी वाक्यहरु बनाएको छु नि यसै गरी तपाईहरुले वाक्यहरु बनाउनुस् के अनि स्ट्रक्चर करेक्ट गर्नुस् यु डोन्ट नीड टु वरी माय डियर and I suggest you yes the last ma chai if I were kina huncha sir oh it is first person pronoun यो first person pronoun हो र conditional sentence मा if सँग if I सँग were हुन्छ I सँग मात्रै होइन तपाईको यहाँ she he सँग पनि were हुन्छ
यसमा है यो त्यस कारणले गर्दा पनि अलिकति कन्फ्युजिङ हुन्छ धेरै विद्यार्थी इफ आई वाज लेख्नुहुन्छ यो कन्डिसनल सेन्टेन्समा यससँग आई वेयर हुन्छ अब हेर्नुस् यहाँ अब तपाईले सेन्टेन्स हजुर if you care to me I would marry with you या यदि तिमीले मलाई केयर गरे म तिमीसँग बिहे गर्थे भेरी गुड तिमीले मलाई केयर गरे म तिमीसँग बिहे गर्थे अब तपाईले भन्न सक्नुहुन्छ ल सरले मलाई यदि सरले मलाई पीडीएफ फाइल दिनुभयो भने म प्र्याक्टिस गर्थे भन्नुस् त ल Can you try? यदि सरले मलाई पीडीएफ फाइल दिनुभयो भने म प्र्याक्टिस गर्थे If sir gave me PDF file, I would do homework. I would practice very well. Yeah, I would practice very well. If sir or if teacher gave PDF file, I would practice very well. Okay, this is how you have to understand, my students. Is my clear hununcha? Are you clear, my dear? It depends on your practice. यो चाहिँ अलि गाह्रै छ छैन नि सर गाह्रो केही पनि छैन सर जिन्दगीमा सबै नयाँ हो कुनै पनि चीजलाई गाह्रो भन्नुहुन्न यो नयाँ छ भन्नुपर्छ शब्दहरू पनि यस क्लियर त छ सर हैन तर अब कन्फ्युज केमा छ भनेदेखि कतिखेर चाहिँ युज गर्ने जस्तो नि अब जस्तै हजुरले भन्नुभयो यहाँ यो कन्डिसनल सेन्टेन्स चाहिँ हामीले कतिखेर युज गर्छौं अथवा हुन्छ नि अब कस्तो कन्फ्युज मलाई भन्नै आएन जस्तै हजुरले यहाँ यसरी बुझौं यसलाई यसरी बुझ जस्तै तपाईले कुरा गर्दै हुनुहुन्छ कसैसँग यो आउँछ के म्याम जस्तै यदि तिमीले मलाई जस्तै मैले म गए तपाईलाई भेटे मैले आई मेट यु एन्ड आई सेड यु yesterday I suffered a lot because of the lack of money. I went there and nobody supported me. I came back with full tension. Now I am fully depressed. What to do? भनेर मैले तपाईलाई शेयर गरे अनि तपाईले मलाई हेर्नुभयो अनि भन्नुहुन्छ if you told me yesterday I would help you. यदि तिमीले मलाई हिजो भनेको भए मैले तिमीलाई सहयोग गर्थे हेर्नुस् है यसरी आउँछ स्ट्रक्चरमा चाहिँ यो माथिको जुन फर्मुला छ फर्मुला if plus subject plus v2 स्ट्रक्चर यसमा चाहिँ यो अर्को स्ट्रक्चर थप्दा राम्रै हुन्थ्यो जस्तो लाग्यो मलाई सर if subject plus was word वाला पनि के त्यो पनि that is also okay या was where मा पनि तपाईको was where पनि verb to नै हो सर is को am go verb to नै हो त्यो पनि त्यसलाई पनि त्यसरी बुझ्नु जस्तै if I were भनेको तपाईको त्यो पनि were पनि verb to नै हो के okay verb to त हो तर helping verb बुझ्दाखेरि कहिले काहीँ समस्या हुन्छ sometimes you get confused जस्तै म्यामले सोध्नु भएको छ नि भर्खरै मैले भने नि एउटा म्याम बुझ्नु भयो क्लियरली तपाईले त्यो सिचुएसन कस्तो हुन्छ भने यस्तो हुन सक्थ्यो तिमीले यस्तो गरेको भए यस्तो हुन सक्थ्यो तिमीले मलाई भनेको भए मैले तिमीलाई सहयोग गर्न सक्थे भनेर बोल्दाखेरि तपाईले आउँछ त्यस्तो सेन्समा यो आउँछ केही कुरा हुन सक्थ्यो something could happen yesterday if one thing I mean if the condition of sharing with you was completed the result could take place yesterday जस्तै तपाईलाई मैले शेयर गरेको भए तपाईले मलाई सहयोग गर्न सक्नुहुन्थ्यो शेयर त गरिन नि मैले it was not real it was not possible to take place but if I shared my problem with you you would help me यसरी आउँछ यो कन्डिसनल हाम्रो यो टपिकमा अझ हामी कन्डिसनल सेन्टेन्समा पनि यो कुराहरु डिटेलमा बुझ्छौं अब हेरौँ है अब यहाँ थर्ड कन्डिसनलमा हेर्नुस् त थर्ड कन्डिसनल सेन्टेन्समा यो सेकेन्ड भएको अहिलेको थर्ड यो एउटै सेन्स आउँछ यसमा पनि यदि यस्तो गरेको भए यस्तो भएको हुन्थ्यो यो कल्पना र हाइपोथेटिकल रियल नहुने कुराहरु यस्तो भएको भए यस्तो भएको हुन्थ्यो यदि तिमीले मलाई तिम्रो समस्या शेयर गरेको भए मैले तिमीलाई सहयोग गरेको हुन्थे यसरी पनि यसले के देखाउँछ भने इट shows the part of imagination it shows the action which didn't take place yesterday but there was possibility हिजो कुनै कुरा हुन सक्थ्यो तर भएन सम्भावना थियो जस्तै third conditional sentence we use it to show imagination or hypothetical reference if she had come to my house I would have helped her to do homework यदि तिमी मेरो घरमा आएको भए मैले तिमीलाई होमवर्क गर्न गृह कार्य गर्न सहयोग गरेको हुन्थे
अब तपाईले यस्तो सेन्टेन्सहरु बनाउनुस् यदि तिमीले मलाई तिम्रो समस्या शेयर गरेको भए मैले तिमीलाई सहयोग गरेको हुन्थे यदि उसले राम्रोसँग पढेको भए उ पास भएको हुन्थे सम्भावना थियो नि त there was possibility but that didn't take place तर त्यो भएन यसमा स्ट्रक्चरलाई नि फोकस गर्नुस् यो सेकेन्ड कन्डिसनल थर्ड कन्डिसनल दुवैमा हामीले यहाँ वुड को प्रयोग बारे पढिरहेका छौं कन्डिसनल सेन्टेन्स होइन कन्डिसनल सेन्टेन्स को छुट्टै आउँछ हामीले वुड को बारेमा पढ्दै छौं त्यसकारणले गर्दाखेरि हामी क्लियर रहौं यसमा जस्तै इफ यु ह्याड शेयर्ड योर प्रब्लम विथ मी I would have supported you यदि तिमीले तिम्रो समस्या मसँग शेयर गरेको भए मैले तिमीलाई सहयोग गरेको हुन्थे सर यस यो भिडियो चाहिँ हामीले अलि छिटै पायौं भने हामीलाई रिभाइज गर्ने टाइम हुन्थ्यो सर रिभाइज गर्न पाउँथे फेरि बेलुकासम्म बिर्सिसके हुन्छ I will provide you don't worry I will give you लाइभ क्लासमा हुनुहुन्छ रेकर्डेड भिडियो छ आई विल प्रोभाइड यु ओके ल तपाईले प्र्याक्टिस गर्नुस् त यसमा अलिकति आफूले अलि प्र्याक्टिस गर्नुस् है यो अब अरु वाक्यहरु बनाउनुस् जस्तै मैले केही वाक्यहरु तपाईहरुलाई भन्छु तपाईले लेख्नु होला यदि मैले पैसा कमाएको भए घर बनाएको हुन्थे ल यसैलाई चेन्ज गर्नुस् त ल यदि मैले प्रशस्त पैसा कमाएको भए काठमाडौँमा घर बनाएको हुन्थे यसलाई चेन्ज गर्नुस् ल यदि मैले प्रशस्त हैन सर If I had earned money, sufficient money, I would. If I had earned a lot of money, I would have built a house in Kathmandu. Yes. If you had eaten more, yeah. Sir, if you had eaten more, you would have gone hospital. If you had eaten more, you would have धेरै खाएको भए तिमी हस्पिटल गएको हुन्थ्यौ it's okay कुनै बासी खाना भन्न खोजेको थिए मैले yeah no it's okay meaning is clear तपाईको मेनली मैले के खोज्छु भने तपाईले यसको मिनिङ त आइहाल्छ कि स्ट्रक्चरमा बोल्दाबित्तिकै मिनिङ त आउँछ यदि हामीले राम्रोसँग बुझेको भए सरले अर्को टपिक पढाएको हुनुहुन्थ्यो भन्नुस् त ल if we had understand properly if we had understood properly we would have we would have started new chapter भन्न नि सक्नुहुन्छ teacher would have taught new chapter okay यसो तपाईले धेरै प्र्याक्टिस गर्नुस् यसमा अब यो एउटा कन्सेप्ट लिएपछि तपाईले यहाँ त कन्सेप्ट लिने हो अब सेन्टेन्स त हजुरले बनाउने मैले टुडे आई विल प्रोवाइड यु असाइनमेन्ट अल्सो आई विल गिभ यु सम वर्क्स एन्ड all of you are not doing your homework daily and I'm very much upset because I haven't seen all of you submitting your assignment on time. I'm very much worried about teaching you. I request you, please, you are here, with a sort of, let's say, aim. Yeah, you have an aim from this class. You want to be good at English. You want to be a good writer. You want to be a good speaker. And my dear, until and unless you practice more, it is not possible. Just by joining the class, you cannot be at the position that you have expected. It's my request for you to be laborious and submit your assignment on time. Okay. Next one part. Would for preference. Your preference भनेको महत्त्व दिनलाई के यो भन्दा त्यो भनेर भन्दाखेरि हामीले I would rather work in the field than go to abroad. विदेश जानु भन्दा म खेतमा काम गर्छु. गर्न रुचाउँछु. विदेश जानु भन्दा म खेतमा काम गर्न रुचाउँछु. I would rather speak in English than speak in Nepali. नेपालीमा बोल्नु भन्दा म चाहिँ अंग्रेजीमा बोल्न रुचाउँछु. अब तपाईले भन्न सक्नुहुन्छ I would rather, let's say, speak in English than write in Nepali. नेपालीमा लेख्नु भन्दा अंग्रेजीमा मलाई बोल्न मन पर्छ.
अब तपाईले यसमा यो भन्दा त्यो मलाई यस्तो लाग्छ भनेर भन्दाखेरि प्रेफरेन्स देखाउँदाखेरि वुडको प्रयोग गर्नुहुन्छ टु शो द प्रेफरेन्स अफ समथिङ अफ एन एक्सन लेट्स से यसरी तपाईले बुझ्नु पर्ने हुन्छ अब यसरी मैले तपाईलाई वुडको बारेमा डिटेलमा तपाईहरुलाई मैले सिकाएँ हामी युज टु लाई पनि हेर्छौं तर अहिले वुडको बारेमा तपाई क्लियर हुनुहुन्छ आर यु क्लियर एट दिस पोइन्ट माइ स्टुडेन्ट्स I have taught you many more uses of wood. Actually, flashback मा जाऊँ म तपाईहरुलाई यो यसको flashback मा लगेर फेरि सुरुमा हेर्छु सुरुमा मैले के सिकाएँ तपाईलाई wood लाई हामीले कसरी प्रयोग गर्ने प्रेजेन्ट चोइस र रिक्वेस्ट को कारण लागि wood कसरी प्रयोग गर्ने सब्जेक्ट प्लस would like to प्लस भवन प्लस अब्जेक्ट प्रेजेन्ट चोइस तपाई जस्तै चाहन्छु यस्तो गर्न चाहन्छु यस्तो गर्न चाहन्छु भनेर भन्दाखेरि wood को प्रयोग गर्नुहुन्छ र तपाईले कसैलाई प्रेजेन्ट पोलाइट रिक्वेस्ट तपाईले कसैलाई केही कुराहरु रिक्वेस्ट गर्दै सोध्दै हुनुहुन्छ हैन के तपाई यस्तो गर्न चाहनुहुन्छ मलाई सोध्दै गर्दाखेरि वुड प्लस सब्जेक्ट प्लस लाइक टु प्लस भवन प्लस अब्जेक्ट को युज गर्नु पर्यो र तपाईले पोलाइटली कसैलाई केही कुरा गर्नको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ वुड प्लस सब्जेक्ट प्लस माइन्ड प्लस भफर प्लस अब्जेक्ट को तपाईले युज गर्नुपर्ने हुन्छ र यस्तै गरी विल को पास्ट फर्म को रूपमा पनि हामीले वुड लाई प्रयोग गर्छौं र यस्तो गर्दाखेरि पास्ट ह्याबिट प्लस पास्ट एक्सन लाई पनि जोडौं एउटा स्टुडेन्टले भन्दै हुनुहुन्थ्यो सर यसरी पनि मैले बुझे भन्नुभयो त्यो पनि एउटा राम्रो तरिका हो बुझ्ने पास्ट एक्सन को रूपमा पनि बुझौं हामीले यसलाई यसरी पनि गर्न सकिन्छ हामी जाने थिए यस्तो गर्ने थिए यस्तो गर्नुहुन्थ्यो भन्ने टाइपको सेन्टेन्सहरु हामी बनाउन सक्छौं र सेकेन्ड कन्डिसनल सेन्टेन्समा हामीले जस्तै कस्तो भने रिजल्ट फ्युचर रिजल्ट जुन चाहिँ रियल थिएन हैन जस्तै यस्तो भएको भए यस्तो हुन्थ्यो पहिला यस्तो भएको भए भनेको चाहिँ त्यो हुँदै भएन त्यो हुँदै भएन त्यसकारणले गर्दा रिजल्ट आएन हैन इट शोज द रिजल्ट आई मीन पोसिबिलिटी अफ द एक्सन इन द पास्ट विगतमा यस्तो हुन सक्थ्यो तर भएन भन्ने सेन्सको आउँछ यसमा सेकेन्ड कन्डिसनल र थर्ड कन्डिसनलमा पनि मैले तपाईलाई क्लियर गरेको छु वुड लाई मात्रै लिएर है फेरि यहाँ मैले कन्डिसनल सेन्टेन्स पढाइराको छैन तपाईलाई वुड को प्रयोग हामीले कसरी गर्नुपर्छ आई एम टकिङ अन दैट वन साइड मैले तपाईलाई त्यो साइडमा क्लियर गरे है र अर्को वुड फर प्रेफरेन्स यो भन्दा त्यो म यो गर्नु भन्दा त्यो गर्न चाहन्छु भन्ने टाइपको सेन्टेन्स बनाउँदाखेरि हामीले कसरी प्रयोग गर्नुपर्छ मैले तपाईलाई त्यसो पनि क्लियर गरे इफ यु हैव टाइम आई गो टु द नेक्स्ट वन कन्टेन्ट माइ स्टुडेन्ट्स यदि तपाईसँग समय छ भने म तपाईलाई युज टु को बारेमा पनि पढाउन चाहन्छु व्हाट डु यु से हैन सर मसँग त you are busy many of you are ready to or about to go to office here I know that okay thank you so much student this much for today see you on Sunday okay sir यो यदि पोसिबल भयो भने यो भिडियो अलि छिटै राखिदिनु होला न सर प्र्याक्टिस गर्न इजी हुन्छ के okay my students okay I will definitely provide you don't need to worry thank you so much my students bye all of you